Hi everyone, Namaste. हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ। आज मैले हजुरहरुको लागि एकदमै मिठो बनाएसी धेरै समयसम्म राख्न मिल्ने र हाम्रो नेपाली छठ पर्वको समयमा नभई नहुने खानेकुराको रेसिपी लिएर आएकी छु। हजुरहरुले त नाम त थाहा पाइसक्नु भयो होला, हैन? हजुर, आज म हजुरहरुलाई सजिलोसँग ठेकुवा बनाउन सिकाउँदै छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। एउटा ठूलो भाँडोमा 2 कप गहुँको पिठो राख्नुस्। त्यसपछि 10 वटा किसमिस पनि राख्नुस्। 3 चम्चा सानो सानो गरी काटेको नरिवल हाल्नुस्। 3 चम्चा कोरेको नरिवल पनि हाल्नुस्। 3 चम्चा मसिनो गरी काटेको काजु नि हाल्नुस्। 1/2 कप मसिनो गरी पिसेको चिनी पनि हाल्नुस्। चिनी छैन भने सक्खर हाल्दा पनि हुन्छ। 1/2 चम्चा सुकुमेलको धुलो नि हाल्नुस्। मैले फ्रेस सिङ्गो सुकुमेललाई कुटेर हालेकी छु। अब राख्नुस् घिउ। मैले 4 चम्चा प्योर गाईको घिउ लिएकी छु। अब यो सबै कुरालाई राम्रोसँग मुस्नु होला। सेल ठेकुवाहरू बनाउँदा सबैभन्दा महत्त्वपूर्ण काम भनेको नै मुस्ने हो। राम्रोसँग मुस्यो भने नै ठेकुवा नफुट्ने र राम्रो हुन्छ। यसरी मुस्दा घिउ पनि मजाले बराबर फैलिन्छ। यसरी 5-6 मिनटसम्म मजाले मुसेसी मुठीमा बाँध्न खोज्दा यसरी सेप दिन्छ र अब बल्ल हामी यसमा दुध हाल्छौँ। मैले 1/2 कप गाईको दुध लिएकी छु। दुध चाहिँ एकैचोटि नहाल्नु होला, अलिअलि हाल्दै मुस्दै गर्नुपर्छ। यदि दुध छैन भने पानी राख्दा पनि हुन्छ, तर दुध राख्दा ठेकुवा एकदमै मिठो बन्छ। ठेकुवा बनाउने पिठोको डल्लो चाहिँ सारो सारो नै हुनुपर्छ। पिठो मुसेर रेडी भयो। अब थोरै पिठो लिएर यसरी गोलो बनाउनुहोस्। मैले कागतीको साइज जत्तिको बनाएकी छु। अब हातले प्रेस गरेर यत्तिको पातलो बनाउनुहोस्। हेर्दा राम्रो देखाउनको लागि अब यसमा हामी एउटा सिन्काले डिजाइन कोर्छौँ। हजुरहरूले आफ्नो इच्छा अनुसार जस्तो सेपको बनाउँदा पनि हुन्छ। यसरी भिडियोमा देखाएको जसरी प्रेस गर्दै बनाउनु होला। ल हेर्नुहोस् त कस्तो राम्रो ठेकुवाको डिजाइन बन्यो। अब एउटा भाँडोमा तेल बसाल्नुहोस् र तेल तातेसी एउटा एउटा गर्दै हाल्नुहोस्। तेल धेरै तातो हुनु हुँदैन। तेल धेरै तातो भयो भने ठेकुवा चाँडै डढ्छ र भित्र राम्रोसँग पाक्दैन। यसरी एक साइड हल्का रातो भएपछि बिस्तारै फर्काउनुहोस्। अर्को साइड पनि हल्का रातो भएपछि निकालेर राख्नुहोस्। मैले अब अर्को लट पनि हाल्दैछु। मेरो पकाउने भाँडो चाहिँ अलि सानो भएकोले मैले एकचोटिमा 4 वटा मात्र ठेकुवा बनाएको छु। हजुरहरूसँग ठुलो भाँडो छ भने ठेकुवा बनाउने काम झन् धेरै छिट्टो हुन्छ। यदि हजुरहरूसँग ठेकुवा बनाउने साँचो छ भने त्यसको प्रयोग गर्दा पनि हुन्छ,
त्यसको प्रयोगले ठेकुवा बनाउने काम झन् छिटो हुन्छ। ठेकुवा बनाउने साँचो चाहिँ यस्तो देखिन्छ। हजुरहरूले सुपर मार्केटहरूमा किन्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, गफै गफमा हाम्रो सबै ठेकुवा पाकेर रेडी भयो। यति पिठोले मैले 15 ठेकुवा बनाएर भ्याएँ। हजुरहरूले यही अनुसार अड्कल गरेर धेरै थोरै बनाउन सक्नुहुन्छ। यसरी बनाएको ठेकुवालाई चिसो ठाउँमा नराख्नुहोला र पानीबाट जोगायो भने महिनौसम्म पनि यो खान मिल्छ। एकचोटि हजुरहरू पनि यो तरिकाले ठेकुवा बनाएर खानुहोला र कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत भन्नुहोला। मन परेमा हाम्रो यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्नुहोला। अब अर्को यस्तै मिठो रेसिपीको भिडियो लिएर छिट्टै भेट्न आउनेछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस्। बाई बाई।